विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि भन्दै करिब 10 अर्ब खर्चिएको छ। सरकारले अर्बौं खर्चिँदा पनि कोरोना नियन्त्रण र रोकथाम हुन सकेको छैन। 4 महिना लम्बेतान लकडाउन भएपछि सरकारले यही श्रावण 7 देखि लकडाउन अन्त्य गरेको छ। लकडाउन अन्त्यसँगै कोरोना जोखिम उच्च भएको छ। संक्रमण सहर केन्द्रित भएको छ। कोरोना नियन्त्रणमा सरकार लगभग असफल भएको छ। सरकार असफल हुँदा कोरोना नियन्त्रण बाहिर मात्रै होइन, कोरोनाको त्राससँगै राज्य र सामाजिक अछुतको हेयले संक्रमितहरूले मृत्यु रोज्नु परेको छ। कोरोनाबाट करिब 5 दर्जनको मृत्यु भइसक्दा PCR परीक्षणको याचना गर्दा गर्दै आत्महत्या रोजेका छन्। कोरोनासँग युद्धमा सरकारी संयन्त्र निष्काम भइदिँदा धनुषाका युवाले आत्महत्या गरेका छन्। आत्महत्याको कठोर निर्णय हुनु राज्यको असफलताको पराकाष्ठा हो। कोरोना रोकथाम र नियन्त्रणमा असफल सरकार र कोरोना अछुतको चिरफार आजको मिसन न्युजमा। यति बेला देशभरमा चर्चाको विषय बनेको छ राजविराज स्थित साई कृष्ण अस्पतालमा रहेको आइसोलेसनको दर्दनाक अवस्था। कोरोना संक्रमणको पुष्टि भइसकेपछि जहाँ सुरक्षित रूपमा चिकित्सकको निगरानीमा राख्नका लागि संक्रमितलाई राखिन्छ, आइसोलेसन पूर्ण रूपमा सुरक्षित हुनुपर्ने हो। तर आइसोलेसनको अवस्था हेर्दाखेरि स्वास्थ्य व्यक्ति पनि बिरामी हुने अवस्था छ। आइसोलेसनमा हेर्ने नसक्ने शौचालय छ, फोहोरको डङ्गुर छ, संक्रमितका लागि राखिएको बेड फोहोरै फोहोर छ। सरसफाइका साथै खानपिनको गुणस्तरता उस्तै छ। आइसोलेसनको यस्तो दृश्यले सबैलाई सोचमग्न बनाउने गरेको छ। एक अर्का माथि दोषारोपण लगाउँदै पन्सिँदै। राजविराजको गजेन्द्र नारायण अस्पतालको माताहातमा रहेको हाल 178 शैय्याको आइसोलेसन छ। न्यूनतम मानवीय संवेदना पनि नभएको यो दृश्यले दर्शाएका छन्। स्वस्थ हुनुपर्ने आइसोलेसन फोहोरको डङ्गुरले लतपतिएको छ। आइसोलेसनमा रहेका संक्रमितहरूबाट दैनिक रूपमा हुने फोहोर कमसे कम व्यवस्थापन गर्न सकिन्छ। सरकारले कोरोनाकै लागि करिब 10 अर्ब खर्चिसकेको छ। तर सप्तरीको साईकृष्ण मेडिकलमा बनाइएको आइसोलेसनको दृश्यले मुलुकमा राज्य नभएको अर्थ्याउँछ। यो आइसोलेसनमा मलाई 4 दिन भयो आएको। यहाँको व्यवस्था हेरेपछि यहाँको केही राम्रो मन पर्दैन, न खाना, न बस्ने व्यवस्था, न सबै थोक यहाँ युज भएको दिन छ। र सोसल डिस्टेन्स जुन भन्छ हामी कोरोना भाइरसमा सोसल डिस्टेन्स त्यो यहाँ हेर्दिनँ, किनभने अझै यहाँ सबै मान्छे टाँसेर बस्छ, यहाँ टाँसेर राखिन्छ एउटा रुममा 10 जना 20। कोरोना व्यवस्थापनमा कति रकम खर्चियो? चैत्रको दोस्रो साता प्रदेश सरकारले कोरोना भाइरस नियन्त्रणका लागि 50 लाख रुपैयाँ
सप्तरीको विपद व्यवस्थापन कोषमा पठाएको थियो। प्रदेश सरकारले स्थानीय प्रशासन मार्फत रकम पठाएको हो। त्यसपछि विपद व्यवस्थापन समितिको बैठक बसेर रकम बाँडफाँड गरिएको थियो। समितिले नेपाली सेनाको भीमदल गण 7 लाख, जिल्ला प्रहरी कार्यालय 7 लाख, सशस्त्र प्रहरी 6 नम्बर गण राजविलास 7 लाख, प्रदेश प्रहरी तालिम केन्द्र 2 लाख, सशस्त्र प्रहरी नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय बर्मझिया 2 लाख, राष्ट्रिय अनुसन्धान 1 लाख, गजेन्द्र नारायण सिंह अस्पताल 1 लाख र स्वास्थ्य कार्यालय 1 लाख रुपैयाँ उपलब्ध गराएको थियो। कोरोना व्यवस्थापनका लागि समितिमा रहेका सरोकारवाला निकायलाई कुल 28 लाख रुपैयाँ उपलब्ध गराएको थियो। बाँकी 22 लाख रुपैयाँ मध्ये जिल्ला प्रशासन कार्यालयले खर्च गरेको भेटिएको छ। त्यसको अतिरिक्त प्रदेश सरकारले नेपाली सेनाको प्रेरणा कार्यालयलाई 1 करोड रुपैयाँ उपलब्ध गराएको थियो। उक्त रकम मध्ये सप्तरीमा आइसोलेसन व्यवस्थापनका लागि राजविलास स्थित नेपाली सेनाको भीमदल गणलाई 50 लाख रुपैयाँ पठाएको थियो। उक्त रकमबाट नेपाली सेनाले साई कृष्ण अस्पतालको व्यवस्थापन गरेको हो। अस्पतालमा सेनाले तन्ना, तकिया, ब्ल्याङ्केट, बाल्टिन, डस्टबिन, विद्युत, शौचालय सरसफाई लगायतमा उक्त रकम खर्चेको भेटिएको छ। यति मात्रै होइन, नेपाली सेनाले रकम अभाव देखाएपछि पुनः सामाजिक विकास मन्त्रालयले 25 लाख रकम उपलब्ध गराएको थियो। तर आइसोलेसनको दृश्यले सरकारी कोष कहाँ खर्च भयो? आइसोलेसनको दर्दनाक दृश्यले स्वयं प्रश्न गर्छ। यसैगरी सामाजिक विकास मन्त्रालयले गजेन्द्र नारायण सिंह अस्पतालमा कोभिड-19 PCR परीक्षण प्रयोगशाला सञ्चालनका लागि 50 लाख, प्रयोगशाला व्यवस्थापनका लागि 10 लाख र विपद व्यवस्थापन समितिबाट अस्पतालले 1 लाख समेत गरी 61 लाख रुपैयाँ प्राप्त गरेको हो। तर त्यति ठूलो रकम अस्पतालले कहाँ खर्च्यो त? यो प्रश्न पनि उत्तिकै गम्भीर छ। उता संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अस्पताललाई र प्रयोगशालालाई आवश्यक सामान खरिद एवं व्यवस्थापन गर्न रकम पठाएको छ। 2 पटक गरी 67 लाख र 50 लाख निकासा गरिएको पाइएको छ। हालसम्म गजेन्द्र नारायण सिंह अस्पताललाई करिब 2 करोड प्राप्त गरिसकेको छ। भर्खरै प्रदेश सरकारले कोरोना संक्रमण न्यूनीकरण एवं व्यवस्थापनका लागि 75 लाख रुपैयाँ निकासा गरेको छ। सप्तरीका लागि करोडौं रकम सरकारले खर्च गरे पनि आइसोलेसन व्यवस्थापन र PCR परीक्षणको हालत निकै जर्जर छ। सप्तरीको आइसोलेसनमा भएको चरम व्यथितिले सरकारी लगानी बालुवामा पानी हालेसरी भएको छ। सरकारले करोडौं खर्चे पनि संक्रमितहरू न्यूनतम खानपिन र आवास पाउन सकेका छैनन्। आइसोलेसन न्यूनतम सुविधायुक्त हुनुपर्ने हो, तर सप्तरीको साई कृष्ण अस्पतालभित्रको व्यथितिले सबैलाई एकपटक सोच्न बाध्य बनाउँछ। कोरोनाको त्रास उत्तिकै छ नै, त्यसैमा पनि आइसोलेसनमा भएका चरम व्यथिति र दर्दनाक अवस्थाले सबैलाई स्तब्ध बनाउँछ। आइसोलेसन न्यूनतम सुविधा अस्थायी गृह होइन, यातना गृह जस्तो भएका छन्। कोरोना अछुतको सामाजिक अवहेलनाले आत्महत्या समेत गरेका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। न्यूनतम मापदण्ड पनि नपुगेका दर्जनौं आइसोलेसन वार्डहरू मान्छे बस्ने लायकमा छैनन्। आइसोलेसनका लागि राज्यको करोडौं लगानी नभएको पनि होइन, तर आइसोलेसनमा भएको चरम अनियमितताले आइसोलेसन डेथ हाउस बन्दै गएका छन्। आइसोलेसनमा भएको भद्रकोर अवस्थासँगै PCR परीक्षणमा भएको चरम गैर जिम्मेवारीका कारण मृत्युको बाटो रोज्नु परेको छ। धनुषाका विश्वेश्वर यादव राज्यका जिम्मेवारहरूको चरम बेइमानीले मृत्युको विकल्प नभएको हो। कोरोना रोकथामका लागि सरकारले झण्डै 10 अर्ब खर्च गर्यो।
संघीय सरकार बाहेक प्रदेश सरकार र स्थानीय तह मार्फत भएको अधिकांश खर्च राहत तथा क्वारेन्टिनको निर्माणमा खर्च भएको दाबी सरकारले गर्दै आइरहेको छ। न्यूनतम मापदण्ड समेत नरहेको क्वारेन्टिनकै कारण धेरैले आत्महत्या हत्या समेत रोज्न बाध्य बनाइयो। कोरोनाको त्रास एकातिर त अर्कातिर अव्यवस्थित क्वारेन्टिनकै कारण ज्यान गुमाउनु परिरहेको छ। क्वारेन्टिन सरकारले जस्तै न्यूनतम मापदण्डमा सुविधा दिन सक्यो न त कोरोना पुष्टि भएका व्यक्तिहरूलाई ठिक भयो भनेर घर पठाउन सक्यो। कोरोना रोकथामको लागि सरकारले गठन गरेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन भन्दै क्वारेन्टिनमा रहेकाहरूलाई PCR टेस्ट समेत नगरी घर पठायो। अधिकांश घर पुगे, तर राज्यको गैर जिम्मेवारी समाजको गलत बुझाइले धेरै संक्रमितहरू अपहेलित भए। त्यस्तै अपहेलित भएका थिए धनुषाका एक युवक। समाज र राज्यको अमानवीय व्यवहारले ती युवकले मृत्यु रोज्न बाध्य भए। एउटा मान्छेको मृत्यु भयो, उहाँले आत्महत्या गर्नुभयो किनभने गाउँलेहरूले उहाँलाई तिरस्कृत गरिदिनु भयो, जबकि उहाँमा संक्रमण छ कि छैन कसैलाई थाहा थिएन। उहाँले लकडाउनमा क्वारेन्टिनमा 14 दिन बिताएर आइसक्नु भएको थियो, तर राज्यले यदि परीक्षण मात्र गरिदिएको भए 14 दिनमा त्यसै छोड्ने होइन कि परीक्षण गरेर उसको नेगेटिभ नतिजा छ भनेर छोडिदिएको भए उहाँलाई यो व्यवहार खेप्नु पर्दैन थियो। उहाँलाई दुःखले मानसिक पीडा भएर उहाँले आफूलाई आत्महत्या गर्नु पर्दैन थियो। यस्ता घटना अरू पनि दोहोरिन्छन् यदि हामीले राज्यले विशेष गरी राम्रोसँग परीक्षण गराएर राम्रोसँग उहाँलाई बुझाएर सम्झाएर पठाउने र जहाँ पठाउनुहुन्छ स्थानीय निकायको जिम्मेवारी आउँछ। अब स्थानीय निकायले घर घरमा गएर ढोका ढकढकाएर यस्तो हो यस्तो हो यस्तो होइन यस्तो होइन राम्रोसँग बुझाउन सकेन भने यसले यस्तो अवस्था पनि आउँछ। मान सिस्टम है, त्यो सिस्टम में तो अबे कली के हंडी में समझ में कथु भेबो नहीं कली कुछ हो जाए से। बलराम डॉक्टर जरा सबने बतियेलिए वाइफ के जैसे ब्लड प्रेशर चेक कर दिल के ब्लड प्रेशर एकदम सही सब कुछ तो बढ़िया चले काम। यसरी आत्महत्याको बाटो रोज्न विवश भएका हुन् धनुषाको मिथिला बिहारी नगरपालिका 2 का 36 वर्षीय विश्वेश्वर यादव। यादव भारतको राजस्थानको होटलमा काम गर्दै आएका थिए। कोरोनाको महामारीको लपका भारतभर फैलिएपछि उनी ज्यान जोगाउन घर आए। कोरोनाको महामारीको लपका भारतभर फैलिएपछि उनी ज्यान जोगाउन घर आए। गएको असार 14 मा घर फर्केका यादवलाई कोरोना लागेको भन्दै क्वारेन्टिनमा राखियो। क्वारेन्टिन बसेको 12 दिनपछि उनको नमुना संकलन गरियो। हप्तापछि श्रावण 1 मा यादवको रिपोर्ट आयो। यादवलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि प्रादेशिक अस्पताल लैजानुको साटो नगरपालिकाले गुङ्गुलीमा सञ्चालन गरिएको आइसोलेसन सेन्टरमा भर्ना गरियो। त्यसपछि एकाएक सरकारले परीक्षण नगरी घर पठाउन भन्यो। यादवको पुनः परीक्षण बिना 10 दिनपछि घर पठाइयो। यादव घर त गए, तर यादवलाई कोरोना लागेको भन्दै छिमेकीहरू डराए। कोरोना संक्रमण भए पनि बिना परीक्षण घर जान भनिएकाले परिवार र छिमेकीहरू पनि त्रसित भएका हुन्। यादवले घर जानु अघि कोरोनाको पुनः परीक्षण गर्न आग्रह नगरेका पनि होइनन्, तर उनको आग्रहलाई सुनिदिने कोही भएनन्। घरमा समेत घरभित्र पस्न दिएनन्। छिमेकीले समेत शंकाको नजरमा हेर्न थाले। यहाँसम्म कि उनलाई खाना समेत पातमा दिने गर्दथे। अन्ततः विश्वेश्वरले कोरोनालाई जिते, तर राज्य समाजको गलत व्यवहार र दृष्टिकोणका अघि घुँडा टेक्दै मृत्यु रोज्न बाध्य भए। राज्यको चरम गैर जिम्मेवारी र समाजको हेयको व्यवहारले एक युवाले अनाहकमै मृत्यु अंगाल्नुको विकल्प रहेन। बिहानै ठ्याक्कै 7 बजे पुरन्दा। अनि यो आइसोलेसन कहाँ छ? वहाँ आइसोलेसन योभन्दा हामी मिथिला बिहारी नगरपालिकाको क्वारेन्टाइनबाट मान्छे पठाउँदाखेरि कतिलाई अब त्यो त हामी रेड क्रसको गाडीमा दिन्थ्यो होइन। यो जनकपुरमा पठाउनु भयो आइसोलेसनमा? हजुर हजुर हजुर। जनकपुर नभनौँ, योभन्दा पहिला गएको धेरैजनालाई तपाईँको यहाँ के भन्छ सिटिभिटीमा पनि राख्यो। त्यसपछि अब गङ्गुलीमा छ एउटा, त्यहाँ पनि फरवार्ड गर्यो। त्यो त अब रेड क्रसको जिम्मामा हामी दियो। उहाँहरूले गङ्गुलीमा राख्नुभयो, त्यो कुरा हामीलाई थाहा भएपछि अब त्यहाँ आइसोलेसनबाट आइसकेपछि उहाँमा अब के भयो, हुन त घरमै बस्नुहुन्थ्यो। उहाँको जे छ
छुट्टै खाने उहाँलाई खाना पनि दिन्थ्यो। उहाँले आफै पनि होइन परिवारसँग धेरै नजिक हुन नचाहने खालको त्यस्तो। पछि घटनापछि हामी पनि एकचोटि जाँदाखेरि रातिमा गएर सोधेँ के थियो, कहाँ सुत्नुहुन्थ्यो, के छ अवस्था। म पनि अलिकति आफ्नो तरिकाबाट अनुसन्धान गरेँ। उहाँको घर बाहिर एउटा घर, सानो घर रहेछ, त्यहाँ सुत्नुहुन्थ्यो। त्यही उहाँको भाँडाकुँडा पनि त्यही रहेछ, त्यसैमा खाना दिन्थ्यो। 20 गते असारको 20 गते आरडिटी जाँच गर्दाखेरि उहाँ पोजिटिभ थियो। अनि त्यसपछि हामी असारको 24 गते उहाँको पिसिआर टेस्ट गरायौँ। पिसिआर टेस्टको रिपोर्ट असारको 30 गते रिपोर्ट आएको रहेछ। अनि उहाँ पोजिटिभ आएको रहेछ रिपोर्ट। अनि रिपोर्ट पोजिटिभ आउँदाखेरि हामी तुरुन्तै त्यसलाई रेड क्रसको गाडी बोलाएर आइसोलेसनमा हामी पठायौँ। अनि आइसोलेसनमा उहाँ गङ्गुली लिएर जानुभयो उहाँलाई, होइन, उहाँ घरमा हुनुभयो। अब कुरो आयो उहाँको घरमा क्वारेन्टाइनमा बस्दाखेरि उहाँको बिहेभ, क्वारेन्टाइनमा बस्दाखेरि उहाँको बिहेभमा मैले कुनै किसिमको त्यस्तो चेन्ज पाइएन। मलाई कुनै किसिमको त्यस्तो चेन्ज भएको महसुस भएन। हुँदाखेरि मैले उहाँहरूसँग त्यो क्वारेन्टाइनमा बसेको मान्छेहरूसँग सधैँ बेलुका हामी कुरा गर्थ्यौँ। मैले धेरै प्रत्येक दिन बेलुका कुरा गर्थ्यौँ। कुरा गर्ने सन्दर्भमा कहिलेकाहीँ टाउको दुख्ने त्यस्तो भन्नुहुन्थ्यो उहाँ। निन्द्रा मलाई लाग्दैन भने त्यस्तो भन्दै हुनुहुन्थ्यो। अरू त्यस्तै कुरो खासै त्यस्तो चेन्जेबल भनेको त्यस्तो केही थिएन। आइसोलेसनमा उपचार नहुनु अथवा घर परिवारले चाहिने जति माया नगर्नु, यस्ता घटना नेपालमा अहिले धेरै ठाउँमा भइरहेको छ। अब यो घटनापछि फेरि विश्वेश्वर यादव जस्तै अन्य कुनै व्यक्तिलाई कोरोनापछि यस्तो समस्या नहोस्। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै करिब 10 अर्बको रकम बगाएको छ। तर विश्वेश्वर यादव जस्ता युवा पिसिआर परीक्षण समेत गर्न नपाएर आत्महत्याको बाटो रोजेका छन्। विश्वेश्वर मृत्युको सवाल होइन, यो त राज्यका लागि निर्लज्जताको विषय अरू के हुन सक्ला। यद्यपि सरकारले कोरोना रोकथाम नियन्त्रणमा प्रभावकारी काम गरेको दाबी गर्दै आएको छ। सरकारी कामलाई नदेखेको भन्दै स्वास्थ्य मन्त्रीले मोतियाबिन्दु भएको समेत आरोप लगाउन भ्याए। कोरोना लपकाले देश आक्रान्त भइरहेका बेला सरकार के भन्छ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। कोरोना रोकथाम तथा नियन्त्रणका लागि करिब 10 अर्ब सरकारले खर्चिएको छ। कोरोना पहिलो सङ्क्रमण भेटिएको 6 महिना बढी भएको छ, तर सरकार विवादमा मुछिँदै आएको छ। स्वास्थ्य सामग्री खरिददेखि आइसोलेसन क्वारेन्टाइनसम्ममा सरकार असफल हुँदै आएको हो। लकडाउन अन्त्यपछि कोरोनाको लपका पुनः दन्किन थालेको छ। तराई र उपत्यका कोरोनाको इपिसेन्टर बन्दै आएको छ। तर सरकारले कोरोना नियन्त्रण रोकथाममा सफल भएको दाबी गर्दै आएको छ। आज हामीसँग क्षमताको हिसाबले कुरा गर्दा 18,000 प्लसमा चाहिँ हामी पुगेका छौँ र यो 18,000को क्षमतामा हामी पर डे त्यसको रिपोर्ट दिन सक्छौँ भन्नुको अर्थ सामग्री पनि त्यही भोलममा चाहिन्छ भन्ने खालको कुरालाई चाहिँ हामीले हेका राखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्दाखेरि नै जनसङ्ख्याको 2%लाई हामी टेस्ट दायरामा ल्याउँछौँ भनेर उहाँले जुन भन्नुभएको छ, हामीले टेन्टेटिभ त्यसलाई 6 लाखको सङ्ख्याको रूपमा चाहिँ बुझेका छौँ र 6 लाख पिसिआर प्रविधिबाट टेस्ट गर्ने सामर्थ्यसहित रहनुपर्छ भन्ने विषयको तयारीमा मन्त्रालय छ। अहिलेसम्म मलाई लाग्छ हामी 3,70,000 भन्दा प्लसमा नै छौँ। यसले गर्दा 6 लाखसम्म गराउने खालको कुराको जो गरेर नै हामी बसेका छौँ। अर्को तपाईले भन्नुभएको एउटा प्रश्न सुरुदेखि नै उठेको छ, यसले एक खालको अन्योलता पनि सिर्जना गरेको छ हो कि भन्ने मान्छेहरूमा चाहिँ भ्रम पनि परेको छ। त्यो के हो भने परीक्षण नगरेको कारणले अथवा परीक्षण कम गरेको कारणले गर्दाखेरि चाहिँ रिपोर्ट कम भयो भन्ने खालको कुरा चाहिँ त्यो सत्य होइन, त्यो यथार्थमा आधारित छैन। भला यसको भन्नुको अर्थ पुग्नुपर्ने सबै ठाउँमा पुगेर हामीले गरेका छौँ, यो मेरो दाबी होइन। तर
हामीले जे क्राइटेरिया बनाएका छौँ अहिलेसम्म त्यसका आधारमा हामीले गरेका छौँ। लकडाउन आवश्यक छँदै छैन। यदि राज्यले एकदम साँच्चै नै कतै कतै अब भनौँ न नियन्त्रण बाहिर जान खोजेको हो, आफूले परीक्षणको दायरा बढाउन नसक्ने राज्यले महसुस गर्यो र राज्यको विचारमा उसले गर्न के पनि सकेन भनेर एकदम ब्रह्मास्त्र नै चलाउनु पर्छ भने त उसले गर्छ लकडाउन होइन त। तर म भन्छु गर्नु पर्दैन, किनभने अब मैले अघि नै भने अब यसलाई सामान्य रूपले लिनुपर्छ। अब हामी नव सामान्यकरण भन्ने शब्द चलाउँछु म। नव सामान्यकरण भनेको इङ्ग्लिसमा न्यू नर्मल भन्छौँ कि पहिले गरेकै कुराहरू गर्ने तर नयाँ तरिकाले। पहिले गरे जस्तै रेस्टुरेन्ट जाने तर मास्क लगाएर, पहिले जस्तै स्कुल जाने तर दूरी मेन्टेन गरेर, भाइजर लगाएर, मास्क लगाएर, भनेपछि यस्ता यस्ता कुरा गरेर हामीहरू अगाडि बढ्न सक्छौँ। तर अब यो लकडाउनमै मात्र हामीले जहिले पनि निर्भर भइदियो भने, लकडाउनमा मात्र हामी भर पऱ्यो भने हामीले समाधान देख्ने होइन। जहिले पनि हामी प्रश्न चिन्हमै अल्झेर बस्छौँ। त्यसले गर्दा बरु समाधानको लागि हामी सावधानी अपनाऊँ, विभिन्न तरिकाहरू अपनाऊँ, हात सफा राखौँ, मास्क लाउँ, दूरी मेन्टेन गरौँ, भिडभाड नगरौँ, जोखिम समूहलाई बचाउँ। यसरी हामीहरू अगाडि बढौँ। त्यो गऱ्यो भने सङ्क्रमण बिस्तारै आफैमा हराउन थाल्छ होइन। अब उपत्यकामा त्यही हिसाबले कुरा गर्दा चाहिँ उपत्यकामा जोखिम मैले भन्दै चाहिँ यो पहिलेदेखि नै थियो, अहिले पनि छ, त्यो पछिसम्म रहन्छ। किनभने जनसङ्ख्या धेरै छ, दोस्रो जनघनत्व धेरै छ, तेस्रो आयातित नेपालीहरू टन्नै हुनुहुन्छ काठमाडौँमा र यी सबैलाई जोड्यो र त्यसमा खुकुलो भएको छ। र अन्त्यमा सबैभन्दा डरलाग्दो कुरो नागरिकलाई नै जिम्मेवारी दिनुपर्छ, मास्क लाउनुहुन्न। 2 जनाले मास्क लगाइदिनु भने सङ्क्रमण सर्ने सम्भावना 80 देखि 90% घट्छ। 2 जनाले मात्र मास्क लगाइदियो भने 80 देखि 90% सङ्क्रमण घट्छ भन्ने थाहा हुँदाहुँदै पनि यदि हामीले मास्क लगाउँदै भने फेरि पनि सङ्क्रमण काठमाडौँमा त्यही हिसाबले बढ्ने सम्भावना बढ्छ। र काठमाडौँ मात्र नै जहाँ चाहिँ मास्क नलाउने ठाउँ जहाँ छ त्यहाँ सङ्क्रमण बढ्छ। अमेरिकाले त्यो देखेको छ। सरकार कति सक्षम छ या छैन भन्ने कुरा महामारी र प्रकोपको व्यवस्थापनमा अनुभव गर्न सकिन्छ। स्थिर र शक्तिशाली सरकार कोरोना रोकथाम र नियन्त्रणमा सफल देखिएन। 6 महिनाको समयलाई फर्केर हेर्दा सरकार हरेक विषयमा विवादित र हरेक कार्य सम्पादनमा असफल हुँदै आएको छ। ठोस नीति र योजना सरकारसँग छैन। लकडाउन पूर्व, लकडाउन अवधि र लकडाउन पछिको ठोस व्यवस्थापनमा सरकार चिप्लिँदै गएपछि कोरोना नियन्त्रण बाहिर गएको हो, जसको परिणाम विश्वेश्वर यादव जस्ता युवाले आत्महत्याको बाटो खोज्न परेको छ। यसर्थ सरकारले विगतको कामको गम्भीर समीक्षा गर्दै कोरोना रोकथाम र नियन्त्रणमा आक्रामक र विश्वसनीयता कायम गर्न सक्नुपर्छ। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।